एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कोरोना भाइरसको संक्रमण फैलिँदै जाँदा विश्वभर नै लकडाउन र निषेधाज्ञाको क्रम जारी छ। लकडाउन लम्बिँदै जाँदा, कोरोना संक्रमण फैलिँदै जाँदा अब आम मानिसहरू निराश हुन थालेका छन्। महामारीको संक्रमणबाट बच्ने उपाय घरभित्र नै बस्नु भन्ने रहे तापनि अब निम्न र मध्यमवर्गीय परिवारमा आर्थिक सामाजिक समस्याले सताइरहेको छ। त्यसमाथि पनि सबैभन्दा बढी नजानिदो ढङ्गले मानसिक असर नै निम्त्याएको अवस्था छ। कोरोनाबाट बच्ने प्रमुख उपाय आत्मबल बढाउनु हो भनेर मनोविश्लेषक, मनोचिकित्सक र मनोविदहरूले सुझाव दिन्छन्। कोरोनाको त्रास र भयमुक्त कसरी हुने, कसरी आत्मबल बढाउने, कोरोना भाइरस कोभिड-19 को महामारी र लकडाउनको अवधिमा मानिसहरूमा परेको मनोवैज्ञानिक असर र त्यो असरको प्रभावले बढेको आत्महत्याको दर र तनाव व्यवस्थापनको उपाय, यस विषयमा रहेर आज हामी कुराकानी गर्छौं। आज हामीसँग हुनुहुन्छ त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका मानसिक रोग विभाग प्रमुख एवं प्राध्यापक डाक्टर सरोज ओझा। आउनुहोस् उहाँसँग कुराकानी गरौं। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। नमस्कार। तपाईहरू यो संकटको समयमा उत्पन्न हुने मनोसामाजिक समस्याको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि छलफल गर्न जानुभएको थियो। किन मनोचिकित्सकको टोली नै प्रधानमन्त्रीकोमा जानुभएको हो? यसको कारण के हो? के महामारीले साँच्चीकै मानसिक समस्या अत्याधिक बढाउन थालेको कारणले गर्दाखेरि प्रधानमन्त्रीसँग छलफल गर्न जानुपर्ने आवश्यकता देख्नु भएर जानुभएको हो कि खास के कारण हो? के विषयमा प्रधानमन्त्रीसँग चाहिँ छलफल भएको थियो यहाँहरूको? प्रधानमन्त्रीको उहाँको अफिसमा चाहिँ हाम्रो छलफल भएको चाहिँ अब कोभिड-19 पछि मानिसमा जुन किसिमको एउटा कोभिड प्रतिको भय त्रास एकातिर छ र अर्कोतिर चाहिँ अहिले विश्व स्वास्थ्य सङ्गठनदेखि लिएर संयुक्त राष्ट्र सङ्घ महासचिवले समेत के भनिरहेछ भने अब विश्वमा चाहिँ कोभिड-19 को कारणले, यसको आर्थिक सामाजिक विभिन्न कारणले गर्दाखेरि मानसिक स्वास्थ्यको समस्या आउन सक्छ भन्ने परिप्रेक्ष्यमा चाहिँ नेपालमा पनि अब यो मानसिक स्वास्थ्यको समस्याहरू आउने दिनमा कस्तो खालको आउन सक्ला र अहिले चाहिँ तत्कालै चाहिँ के गर्नुपर्छ र लङ टर्ममा दूरगामी दीर्घकालीन रूपमा कसरी जाने भन्ने बारेमा चाहिँ प्रधानमन्त्रीज्यूले स्वास्थ्य मन्त्री ज्यूको लगायत उहाँको टिमहरूसँग चाहिँ हामीहरूलाई बोलाएर चाहिँ छलफलमा बोलाउनु भएको थियो। खास प्रधानमन्त्रीको चासो केमा देखियो? कस्तो किसिमको यो समस्यालाई कसरी हेर्नु भएको पाउनु भयो प्रधानमन्त्रीज्यूले चाहिँ? पहिला त प्रधानमन्त्रीज्यूले चाहिँ नेपालमा मानसिक स्वास्थ्यको अवस्था बारेमा हामीहरूको प्रेजेन्टेसन थियो, त्यसमा उहाँले चाक लिएर सुन्नुभयो अहिले के भइरहेको छ र कस्तो अवस्थामा छ भन्ने उहाँले चाक लिएर सुन्नुभयो। त्यसपछि हरेक के गर्नुपर्छ भन्ने बारेमा उहाँले छोटकरीमा हामीसँग चाहिँ आफ्नो भ्यू पनि लिनुभयो। अनि त्यसपछि अनि उहाँले चाहिँ अब जुन किसिमको मानिस कोभिड प्रतिको जुन भय र त्रासले गर्दाखेरि डर र त्रास छ, यसलाई चाहिँ तपाईहरूले एज ए मनोचिकित्सक र मनोचिकित्साविदहरू पनि थिए, क्लिनिकल साइकोलोजिस्ट, तपाईहरूले चाहिँ अब अल्पकालीन र दीर्घकालीन कसरी जानुपर्छ र स्वास्थ्य मन्त्रालयको नेतृत्वमा तपाईहरूले चाहिँ यो मानिसमा भएको भय त्रासलाई कम गराउनु पर्यो, काउन्सिलिङको विधिबाट कम गर्नु पर्यो र भोलि हुन सक्ने यो मानसिक स्वास्थ्यका समस्याहरू, एन्जाइटी, डिप्रेसनहरूलाई कम गर्नको लागि पहल गर्नु पर्यो भन्ने किसिमको उहाँले निर्देशनको रूपमा चाहिँ स्वास्थ्य मन्त्री लगायत हामीहरूलाई चाहिँ उहाँले आफ्नो विचार राख्नु भएको थियो। हजुर, अब यो कोरोना महामारीका कारण लामो समय लकडाउन या यो निषेधाज्ञामा बस्नु परेको अवस्था छ। अब यो अवधिमा धेरैले मानसिक उदासीनताको समस्या धेरैमा देखिए, धेरैले आत्महत्याको बाटो पनि रोजे। के साँच्चै यो कोरोना महामारीको त्रासका बीचमा र लकडाउनको अवधिले मनोवैज्ञानिक असर छाएकै हो त? कोरोनाको कारण के कस्ता किसिमका अब मनोवैज्ञानिक असरहरू परेको चाहिँ यहाँहरूले पाउनु भएको छ? पहिलो कुरा चाहिँ मैले के देख्छु भन्दाखेरि हामीहरूमा एउटा जुन कोरोना प्रतिको जुन किसिमको एउटा धारणा छ, त्यो धारणामा एउटा जुन डर र त्रासको धारणामा बसे पनि हामी लामो समयदेखि डर र त्रासमा बस्न थाल्यौँ भने हाम्रो शरीरभित्र पनि एक किसिमको नकारात्मक हर्मोनहरूको विकास हुन्छ। त्यो नकारात्मक हर्मोनले गर्दाखेरि हाम्रो शारीरिक स्वास्थ्य
विशेष गरेर हाम्रो ब्लड प्रेसर, हाम्रो ब्लड सुगरहरूदेखि अरू दीर्घकालीन रोगहरूमा पनि यसले नकारात्मक प्रभाव पर्ने एकातिरको पक्ष छ। र अर्कोतिर चाहिँ मैले हेर्दाखेरि के देख्छु भन्दाखेरि जो मान्छे बढी भएर त्रासमा बाँचिरहेको छ उसमा एउटा नेगेटिभ थिङ्किङ सोचाइ डेभलप हुन्छ। र जब मान्छेमा नेगेटिभ सोचाइ विकास हुन्छ अनि त्यही किसिमको नेगेटिभ इमोसन, त्यो खालको फिलिङहरू आउँछ। त्यो नेगेटिभ थिङ्किङ र नेगेटिभ फिलिङ हुन थाल्यो भने चाहिँ उसको व्यवहार पनि नेगेटिभ भएर जान्छ। एकातिर यहाँले भने जस्तो चाहिँ हामीहरू विशेष परिस्थितिमा लकडाउन भनौँ, निषेधाज्ञाको उस परिधिभित्र छौँ। हाम्रो व्यवसायहरू, हाम्रो शिक्षा एजुकेसनका कुराहरू, हाम्रो अरू पारिवारिक कुराहरू, संस्कारका कुराहरूमा हामीहरू विमुख भएका छौँ। अर्कोतिर चाहिँ यो विभिन्न किसिमको नकारात्मक सोचाइले गर्दाखेरि हामीमा एक किसिमको डर त्रासले गर्दाखेरि नेगेटिभ इमोसन र नेगेटिभ बिहेभियरले गर्दाखेरि हाम्रो शारीरिक स्वास्थ्यमा पनि यसले असर पार्ने देखिन्छ भने भोलि गएर चाहिँ हाम्रो जुन दैनिक जीवनमा, सामाजिक जीवनमा गर्नुपर्ने जुन हाम्रो जुन आर्थिक क्रियाकलापहरू हो, सामाजिक क्रियाकलापहरू हो, संस्कारका कुराहरू हो, त्यो कुराहरू हामीले गर्न नपाएपछि चाहिँ एक किसिमले यो डर चाहिँ एन्जाइटीमा कन्भर्ट हुन सक्छ, एन्जाइटी डिसअर्डर हुन सक्छ। यो डर चाहिँ डिप्रेसनमा कन्भर्ट हुन सक्छ। अनि यो डिप्रेसनमा कन्भर्ट भएर चाहिँ कडा डिप्रेसन भयो भने मान्छेमा आत्महत्याको सोच पनि आउन सक्छ। त्यसैले चाहिँ यो खालको मानसिक स्वास्थ्यको समस्याहरूलाई हामीले एउटा पोजिटिभ थिङ्किङ, सकारात्मक हिसाबले यो समस्यालाई चाहिँ, यो भय त्रासलाई चाहिँ सकारात्मक रूपमा लिएर हामी अगाडि बढ्न सक्यौँ भने त्यस्ता खालको नकारात्मक कुराहरूबाट हामी चाहिँ बच्न सक्छौँ। प्रधानमन्त्रीसँगको छलफलमा अब प्रधानमन्त्रीले कस्तो किसिमको कार्ययोजना बनाएर अघि बढ्ने को कुराहरू गर्नुभयो अथवा सुझाव यहाँहरूले दिनुभयो अथवा प्रधानमन्त्रीले दिनुभयो, के कस्ता कार्यक्रमहरू अब गर्नुपर्ने देखियो त? अब तत्कालले गर्नुपर्ने प्रधानमन्त्रीज्यूले निर्देशनको रूपमा के दिनुभयो भन्दाखेरि जुन भएर त्रासमा बाँचेका नेपाली जनताहरू, कोभिड-19 को कुरा छ। एकातिर हामीलाई यो कोभिड-19 को जुन रोकथामका कुराहरू, जस्तो सोसियल डिस्टेन्सका कुराहरू, रिपिटेडली बारम्बार साबुन पानीले हात धुने कुराहरू, मास्क लगाउने कुराहरूले गर्दा रोकथाम गर्न सकिन्छ भन्ने एउटा पक्षलाई पनि हामीले त्यो अनुशासनमा बस्नु पर्यो। अर्कोतिर चाहिँ हामीहरूले चाहिँ जुन किसिमको भएर त्रासमा बाँचिएर बस्यो भने चाहिँ यसले झन् आफ्नो शरीरको शारीरिक मानसिकमा असर पर्ने भएको हुनाले यसलाई काउन्सिलिङको विधिबाट तपाईँहरू रेडियो, टेलिभिजन, पत्र पत्रिकाको माध्यमबाट हुन्छ, कसैले तालिम दिएर हुनसक्छ। स्वास्थ्य मन्त्रालयको अगुवाईमा तपाईँहरू चाहिँ एउटा टिमवर्कको रूपमा काम गरेर अगाडि बढ्नुहोस् भन्ने निर्देशन उहाँले दिनुभयो भने हामीले चाहिँ के भन्यौँ भन्दाखेरि यो देशमा, हाम्रो देशमा मलाई हरेक दिन जस्तो बिरामीहरूको फोन आउँछ। आज मात्र प्युठानबाट एउटा बिरामीको फोन आएको थियो, मैले औषधि खाइरहेको छु, म के गरौँ भन्नुहुन्छ। मलाई कस्तो लाग्छ भन्दाखेरि नेपालले अब राष्ट्रिय मानसिक स्वास्थ्य नीति, हामी सरकारलाई त्यही सल्लाह दियौँ, र नेसनल मेन्टल हेल्थ पोलिसी भन्छ, राष्ट्रिय मानसिक स्वास्थ्य नीति ल्याएर सर्वसुलभ मानसिक स्वास्थ्य सेवालाई प्राथमिक स्वास्थ्य केन्द्र, जिल्ला अस्पतालमा पुर्याउनलाई, दक्ष जनशक्तिहरू त्यहाँ पुर्याउनको लागि चाहिँ त्यो किसिमको नीति लिन सक्यो भने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ हाम्रो दूर दरारमा छन्, हाम्रो रिमोट एरियामा छ, प्राथमिक स्वास्थ्य केन्द्र, जिल्ला अस्पतालमा छ, त्यहाँ दक्ष जनशक्तिहरूलाई परिचालन गरेर त्यहाँ भएका डाक्टरहरूलाई तालिम दिएर चाहिँ यी सेवाहरूलाई चाहिँ सर्वसुलभ जनताहरूमा पुर्याउनुपर्छ भनेर हामी चाहिँ राष्ट्रिय मानसिक स्वास्थ्य नीति ल्याउनुपर्छ भनेर उहाँले सल्लाह दियौँ भने अर्कोतिर हामी आत्महत्याको कुरा गरौँ। यहाँले जुन अघि पनि भन्नुभयो, हरेक दिन 15 देखि 20 जनाको आत्महत्या जुन बढिरहेको छ र यो आत्महत्याको बारेमा मैले पत्र पत्रिकामा पढ्ने गर्छु, लकडाउनले आत्महत्या बढ्यो भन्छ। तर वास्तवमा आत्महत्या भन्ने चिज कस्तो हो भन्दाखेरि मेडिकल साइन्सको भाषामा यो एउटा कम्प्लेक्स कुरा हो कि कुनै एउटा सिम्पल एउटा चिजले मात्र आत्महत्या हुँदैन। यसको लागि उसको शरीरको शारीरिक, मानसिक, सामाजिक, उसको स्वभाव, कल्चर सबै कुराहरूमा भर पर्ने भएको हुनाले अहिले हामीले चाहिँ यो आत्महत्याको जुन एउटा दर बढिरहेको अवस्था देखिन्छ र भोलि गएर मानसिक रोगको बिरामी बढ्यो, मानसिक स्वास्थ्यको डिप्रेसन, एन्जाइटी बढ्यो भने आत्महत्या झन् बढ्ने सम्भावना छ। त्यसैले अहिले नै हामीले यसको रोकथामको लागि पहल गर्नुपर्छ भन्ने हामीले प्रधानमन्त्रीज्यू र नेपाल सरकारलाई हामीले सल्लाह दिएका थियौँ। यो अब महामारीको टाइममा हुने अब बालबालिका, युवा र वृद्धमा हुने मानसिक समस्या उस्तै हुन्छन् कि फरक किसिमको अब व्यवहारहरू देखाउन सक्छन्, कस्तो छ? अब अहिले मलाई कस्तो लाग्छ भन्दाखेरि हाम्रो सामाजिक परिवेशमा हामीमा चेन्ज आएको छ। हाम्रो पारिवारिक जमघटहरू, पारिवारिक जुन किसिमको हामीले संस्कारहरू हामीले चाहिँ कमी भएको छ। अनि त्यसमाथि हामीहरूलाई आर्थिक समस्याले गाह्रो बनाइरहेको अवस्था छ। यी विभिन्न कारणले गर्दाखेरि यो मन भन्ने चिज जुन हामी मनोविज्ञानको, म एउटा मनोचिकित्सकको हिसाबमा मैले हेर्दाखेरि भिन्दै मान्छेले कोरोनाको कुरालाई
तनावलाई चाहिँ भिन्न भिन्नै किसिमले वहन गरेको देख्छु। तर जो मान्छेले यसलाई नकारात्मक हिसाबले वहन गर्छ, जो मान्छेले यसलाई चाहिँ आफ्नो मनलाई भय र त्रास र नकारात्मक सोचमा राख्छ, त्यो मान्छेहरूमा चाहिँ शारीरिक, मानसिक, सामाजिक सबै समस्याहरू आएको देख्छु। मैले हेर्ने गर्छु, बच्चाहरूलाई हेर्ने गर्छु अथवा चाहिँ उमेर वृद्धहरूलाई पनि हेर्ने गर्छु। उहाँहरूमा पनि के छ भन्दाखेरि जो बढी डर र त्रासमा बस्छ त्यसमा चाहिँ झन् यो शारीरिक र मानसिक दुवै समस्या चाहिँ बल्झिएको देख्छु। जो मान्छे चाहिँ अब आफ्नो हिसाबमा आफ्नो ड्युटी, आफ्नो समय पुरा गरेर बसिरहेको छ, खेलेर बसिरहेको छ, पढाइमा बिजी छ, अनलाइनमा, अनि धर्म कर्ममा बिजी छ, अनि खानपिनमा ध्यान दिएको छ, योगा एक्सर्साइजहरू गरिरहेको छ, उनीहरूमा चाहिँ यो सामाजिक, यो शारीरिक, मानसिक स्वास्थ्यको पनि राम्रो देख्छु कि। त्यसैले चाहिँ हामीले चाहिँ यसलाई लिने तरिका, वहन गर्ने तरिकामा सकारात्मक भयो, पोजिटिभ थिङ्किङ डेभलप गर्यो भने यसले हामीले धेरै राम्रो पोजिटिभ चिज आउन सक्छ। भोलि हुनसक्छ लकडाउन खुल्ला भयो होला, तर लकडाउन खुल्ला हुनुको मतलब चाहिँ हामीले मास्क लगाउने कुरा, हात धुने कुरा र सोसियल डिस्टेन्सलाई हामीले मेन्टेन गरेनौँ भने फेरि अर्को महामारीको रूप आउन सक्छ। त्यसैले त्यो कुरामा पनि हामीले ध्यान दिएर आफ्नो जीवनशैलीमा अब मलाई लाग्छ कि एउटा सकारात्मक कोभिड-19सँग कसरी बाँच्ने, कोभिड-19सँग कसरी बस्ने, यो बारेमा ज्ञान लिएर आफ्नो जीवनशैलीलाई अगाडि बढाउनुको विकल्प छैन जस्तो लाग्छ। किनभने प्रधानमन्त्रीज्यूले पनि हिजो भन्नुभयो भ्याक्सिन ट्रायल अवस्थामा छ, औषधिको कुरा पनि ट्रायल अवस्थामा छ। त्यसैले हामीले पहिला आफू बचौँ, आफ्नो परिवार समाजलाई बचौँ र सँगसँगै चाहिँ आफ्नो स्वस्थ जीवनयापन गरेर चाहिँ आफ्नो दैनिक जीवनलाई अगाडि बढाउनु पर्छ जस्तो मलाई पनि लागेर आउँछ। र हामी अब कोरोनासँग चाहिँ बच्ने र बाँच्ने त्यो सिकाइमा चाहिँ हिँड्नु नै अहिलेको लागि हाम्रो लागि चाहिँ उत्तम उपाय हुन सक्छ। हजुर, अब जसलाई कोरोना संक्रमण देखिन्छ उसले शारीरिकसँगै मानसिक स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ, मनोस्वास्थ्यलाई सबल राख्नुपर्ने हुन्छ। अब आइसोलेसन एवं क्वारेन्टाइनमा बसिरहेका नागरिकमा मनोपरामर्शको आवश्यकता कतिको पर्छ जस्तो यहाँलाई लाग्छ, कतिको आवश्यकता पर्छ? अब मनोपरामर्श भन्ने कुरा त मलाई कस्तो लाग्छ भन्दाखेरि यो काउन्सिलिङ भन्ने कुरा त जो कोहीले पनि चाहिन्छ जस्तो लाग्छ। किनभने हामी सबै कुरा बुझेको हुँदैनौँ होइन। त्यसमाथि जुन सोसियल आइसोलेसनमा बसेको अथवा क्वारेन्टाइनमा बसेको अथवा कोही मान्छे कोरोना पोजिटिभ भएर घरमा बसिराख्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई वास्तवमा कति मान्छेहरू मैले अघि भने भिन्न भिन्नै मान्छेले भिन्न भिन्नै किसिमले वहन गर्ने कुरा हो। त्यसैले जो मान्छेले नकारात्मक रूपमा वहन गरेको छ, जसलाई बढी तनाव वहन भइरहेको छ, जसले तनाव वहन गर्न सकेको अवस्था छैन, अनि जसको कारणले गर्दाखेरि जसको निद्रा खलबलिएको छ, जसलाई भोक खानपिनमा इच्छा छैन, जाँगर छैन, मन डराएर बसिरहेको छ, त्यस्तो मान्छेहरूलाई हामीले वास्तवमा यो काउन्सिलिङको विधिबाट, मनोपरामर्शको विधिबाट हामीले चाहिँ उहाँहरूको फिलिङहरू, इमोसनहरूलाई चाहिँ भित्र अड्केर बसेको इमोसनलाई बाहिर निकाल्ने, त्यो डर र त्रास जुन किसिमको फियर फ्याक्टर भन्छ, त्यो फियर फ्याक्टरलाई फियर फ्याक्टर जबसम्म मानिसको शरीरमा भइरहेको छ तबसम्म नेगेटिभ हर्मोन र नेगेटिभ थिङ्किङ आउँछ। त्यो फियर फ्याक्टरलाई चाहिँ सकारात्मक विश्वासमा बदल्नको लागि हामीले चाहिँ उहाँहरूलाई काउन्सिलिङ गर्न सक्यौँ भने पोजिटिभ काउन्सिलिङले उहाँहरूलाई त्यो फियरलाई फेथमा बदल्न सक्छौँ, जसले गर्दा उहाँहरूमा पोजिटिभ थिङ्किङको डेभलप हुनसक्छ। त्यो पोजिटिभ थिङ्किङले उहाँहरूको शारीरिक, मानसिक र सामाजिक तिनटै पक्षलाई उहाँलाई सुदृढ बनाउन मद्दत गर्छ। त्यसैले मलाई के लाग्छ भन्दा हामीले चाहिँ यो काउन्सिलिङको विधिहरूलाई चाहिँ सकेसम्म चाहिँ योगाहरू अनि मेडिटेसनका कुराहरू, काउन्सिलिङहरू यी सबै कुराहरूलाई हामीले यसरी क्वारेन्टाइनमा बसेको, यो आइसोलेसनमा बसेको हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी कहाँ पुर्याउन सक्यौँ भने चाहिँ यसले अवश्य पनि उहाँहरूको स्वास्थ्यमा चाहिँ सकारात्मक प्रभाव चाहिँ पार्छ। हजुर, अब दिनहुँ यो घरमा बन्दी जस्तो अवस्थामा बस्नु पर्दाखेरि अब न्युजहरू पनि यस्तै किसिमको सुनिन्छ, यतिजनाको मृत्यु भयो, यतिजना सङ्क्रमित थपिए, यसरी सङ्क्रमण फैलियो भन्ने जस्ता न्युजहरू सुन्दाखेरि पनि अलिकति त्रास बढेको भयमा बस्नु परेको अवस्था छ। अब सरकारले दैनिक रूपमा कोरोना सङ्क्रमित र मृत्यु हुनेको तथ्याङ्कगत यो विवरण प्रस्तुत गरिरहेको अवस्था छ। निको भएका व्यक्तिहरूको अनुभव चाहिँ कमै दिएको छ। यसमा निको भएका व्यक्तिहरूको पनि अब अनुभव राख्दाखेरि अझ राम्रो हुन्थ्यो कि भन्ने जनमानसको अपेक्षा पनि देखिएको छ। अन्य सुधारहरू के कस्ता कुरामा गर्नुपर्ने देखिन्छ? मलाई कस्तो लाग्छ भन्दाखेरि सर्वप्रथम हामीले यो कोरोनाको बारेमा फ्याक्टहरू, वास्तविकताहरू बुझ्नुपर्छ र बुझाइको क्रममा हाम्रा जनस्वास्थ्यविदहरूले पनि धेरै पटक भनिसक्नु भएको छ 80-85% चाहिँ आफै ठिक भएर जान्छ।
हजुर 10 देखि 15% मात्र उपचारको कुरा हुन सक्छ, त्यसमा पनि मृत्यु दर चाहिँ धेरै कम छ भन्ने तथ्यलाई चाहिँ हामीले मनन गर्नु पर्यो। यो कसरी सर्दछ भन्नेको तथ्यलाई पनि हामीले मनन गर्नु पर्यो। यो एकातिर छ, तर अहिले चाहिँ के छ भन्दाखेरि मैले अघि भने हामीले कुनै पनि चिज हामीले तनाव किन उत्पन्न हुन्छ भन्दाखेरि हामीले इन्फर्मेसन प्राप्त गरेर, जब हाम्रो मस्तिष्कले, हाम्रो दिमागले, हाम्रो मनोविज्ञानले बाहिरका इन्भाइरोमेन्टमा भएका कुराहरू, इन्फर्मेसनलाई जब हामीले प्राप्त गर्छौँ र मस्तिष्कले त्यसलाई जब हामी इन्टरप्रेट गर्छौँ, तब मस्तिष्कमा इन्टरप्रेसन, जुन ब्रेनले इन्टरप्रेसन गर्छ, पोजिटिभ इन्टरप्रेसन भयो भने पोजिटिभ इमोसन हुन्छ, नेगेटिभ भयो भने नेगेटिभ हुन्छ। त्यसैले तथ्यहरूमा हामीले चाहिँ ध्यान दिनु पर्यो। तर तथ्यहरूमा अहिले युट्युब च्यानलहरू, विभिन्न मिडियाहरूमा यो नकारात्मक न्युजहरू बढी हेर्न थाल्यो भने चाहिँ हाम्रो ब्रेनलाई पनि त्यो नकारात्मक मेसेज आउँछ। त्यो नकारात्मक मेसेजलाई अघि भने चाहिँ नेगेटिभ थिङ्किङ र नेगेटिभ इमोसन हुने भएको हुनाले अहिले के भन्छ भन्दाखेरि विश्व स्वास्थ्य सङ्गठनको प्रोटोकलले पनि के भन्छ भने हामीले सकेसम्म चाहिँ एकदम रिलिभेन्ट, एकदमै राम्रो तथ्य भएको न्युजहरू दिनमा एकपटक, कोही पनि बिहान उठ्ने बित्तिकै पनि होइन, सुत्नुभन्दा अगाडि पनि होइन, तपाईँ अलिकति फुर्सदको टाइम पालेर, अलिकति आफ्नो आफन्तहरू नजिक भएको टाइम पालेर चाहिँ हेर्ने। उयो पनि नकारात्मक न्युज भन्दा पनि फ्याक्टहरू हेर्ने। त्यसैले मैले अघि भने एउटा फियर फ्याक्टर छ, एउटा चाहिँ फेथ फ्याक्टर भन्छ। फियर फ्याक्टर भनेको डराउने फ्याक्टरलाई हामी जति सक्यो हामीले यो बेलामा चाहिँ हामीले डराउने फ्याक्टरबाट हामी टाढा हुनुपर्छ। त्यसैले धेरै नेगेटिभ न्युज हेर्नु हुँदैन। र विश्वास, फेथ फ्याक्टर जुन यहाँले भन्यो, हाम्रा नेपाली दाजुभाइहरू पनि, दिदीबहिनीहरू पनि पोजिटिभ भएकाहरू निको भएर घरमा बसेर चाहिँ आफ्नो दैनिक काम सुचारू गरेको प्रशस्त एक्जाम्पल छ। नेपालमा मात्र होइन, विदेशमा पनि भइसकेको छ। त्यसले ती पोजिटिभ कुराहरूलाई पनि हामीले चाहिँ हाम्रो मनले चाहिँ लिनुपर्छ। तर नेगेटिभ फियर फ्याक्टर उत्पन्न हुने खालको न्युजमा चाहिँ हामी लाग्नुहुन्न। विशेष गरेर मेरो सुझाव चाहिँ बिहान उठ्ने बित्तिकै र राति सुत्नुभन्दा अगाडि चाहिँ यो फियर फ्याक्टरबाट हामी बच्न सक्यौँ भने पनि हाम्रो निद्रा, हाम्रो दैनिकी चाहिँ सुचारू हुन सक्छ। हजुर, अब कोरोना भाइरस सङ्क्रमण भइसकेपछि निको हुने उपाय अब औषधि त बनेको छैन, आत्मबल बलियो बनाएर बस्नु नै उचित भनेर मनोचिकित्सकहरू, मनोविश्लेषकहरू, मनोविदहरूले बताइरहनु भएको छ। अब आत्मबल कसरी बढाउने त डाक्टर साहब? आत्मबल बढाउने तरिका पनि अलिकति बताइदिनुहोस् न। मलाई कस्तो लाग्छ भने मैले अघि भने पोजिटिभ थिङ्किङ, पोजिटिभ एटिच्युडले पोजिटिभ इमोसन डेभलप, अनि त्यो पोजिटिभ इमोसनले पोजिटिभ बिहेभियर डेभलप गर्छ। त्यो प्राप्त गर्नको लागि हामीले के गर्नुपर्छ भने स्वस्थ जीवनशैली भनेर भन्छ। स्वस्थ जीवनशैलीमा के पर्छ भने हामीले, म दुईपटक मैले भन्ने गर्छु, हामीले खानेकुराहरू हेल्दी डाइट खानुपर्छ। अब हेल्दी डाइटमा हाम्रो भाइटामिनहरू, विशेष गरेर भाइटामिन बी कम्प्लेक्स, भाइटामिन सी, भाइटामिन डी प्राप्त हुने कुराहरू बढी खाने भनेर भन्छ हेल्दी डाइट। अनि एक्सर्साइज भन्छ कि रेगुलर नियमित एक्सर्साइज, यसले पनि के गर्छ भन्दाखेरि हाम्रो शरीरभित्रको नेगेटिभ हर्मोनलाई डाइजेस्ट गर्छ र पोजिटिभ हर्मोन डेभलप गर्छ। अनि निद्रा, हामी राति मात्र निद्रा 7 देखि 8 घण्टा सुत्न सक्यौँ भने पनि हाम्रो यो नेगेटिभ, हाम्रो थिङ्किङ, नेगेटिभ एटिट्युड्समा चाहिँ यसले राम्रो ल्याउन सक्छ। अनि त्यसमाथि चाहिँ हामीहरूले चाहिँ अघि हामीले भने जस्तो चाहिँ पोजिटिभ न्युजहरूमा फोकस गर्ने, नेगेटिभ न्युजमा होइन। आफ्नो जीवनशैलीलाई चाहिँ व्यस्त राख्ने, बिजी राख्ने। अब हामीले 5-6 महिना हेऱ्यौँ नि, कम्प्लिट लकडाउन भएर पनि हामी हेऱ्यौँ, कम्प्लिट घरमा बसेर पनि हेऱ्यौँ र काम गर्नेहरूले काम गरेर पनि हेऱ्यौँ भनेपछि यसको रोकथामको उपायमा हामीले गर्नुपर्ने, अवलम्बन गर्नुपर्ने पाइलाहरू चालेर हामीले यो स्वस्थ जीवनशैलीलाई अपनाएर मनोविज्ञानलाई, पोजिटिभ थिङ्किङ, पोजिटिभ एटिट्युड्स र यो जुन एक्सर्साइज, डाइटहरूमा फोकस गरेर हामीले आफ्नो जीवनशैलीलाई अगाडि बढाउने र आत्मबललाई बढाउने, इम्युनिटी पावर बढाउने भन्छ, र आत्मबल बढाउने कार्यहरू गऱ्यौँ भने हामीलाई यसले झन् हामीलाई यो रोगसँग लड्ने क्षमता चाहिँ झन् वृद्धि भएर आउँछ। त्यसैले मलाई कस्तो लाग्छ भने हामीले स्वस्थ जीवनशैलीमा ध्यान दिनु पर्यो। अनि त्यसपछि चाहिँ आफ्नो एउटा डिसिप्लिन, जुन यो रोकथामको लागि गर्नुपर्ने पाइलाहरूमा हामी चुक्नु भएन र आफ्नो जीवनशैलीलाई चाहिँ, गर्नुपर्ने जीवनशैलीलाई चाहिँ एकदमै सावधानी अपनाएर हामीले अगाडि बढ्यौँ भने मलाई लाग्छ कि हामीले कोरोनाको जुन किसिमको एउटा नकारात्मक पक्ष छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ। कोरोना महामारीमा मानसिक असर पर्दा अब कतिले आत्महत्याको बाटो पनि रोजे। प्रत्येक वर्ष अब सेप्टेम्बर 10मा आत्महत्या न्यूनीकरणका लागि भनेर जनचेतना बढाउन अथवा आत्महत्या गरेर ज्यान गुमाएको सम्झनामा विश्व आत्महत्या रोकथाम दिवस मनाइन्छ।
यो अवधिमा नेपालमा मात्र नभई अब यो सङ्कटको समयमा विश्वमा नै आत्महत्या गर्नेको सङ्ख्या बढेको पाइएको छ। पहिलेको तुलनामा यो महामारीको अवस्थामा आत्महत्या गर्नेको सङ्ख्या एकदमै बढेको भनिन्छ डाक्टर साहब। के साँच्चै आत्महत्या गर्नेको सङ्ख्या बढेको हो? हामीले आत्महत्या हुने कारण भनेको मानसिक स्वास्थ्यको समस्या प्रमुख कारण। त्यसैले मानसिक स्वास्थ्यको समस्या बढ्यो भने आत्महत्या बढ्न सक्छ, यो कुरा विज्ञानले भनेको कुरा हो। विशेष गरेर डिप्रेसन बढ्यो भने आत्महत्याको सङ्ख्या बढ्न सक्छ। तर नेपालको परिप्रेक्ष्यमा हेऱ्यौँ भने यहाँले अघि भन्नुभयो, आज कोरोना आउनु अगाडि पनि त हाम्रो नेपालमा हरेक दिन 15 देखि 17 जनाले आत्महत्या गर्ने। अहिले आएर यो 18, 19, 20मा छ भन्ने कुरा छ भनेपछि 10, 12, 15% चाहिँ बढेको चाहिँ होला। तर विश्वको हिसाबमा पनि हेऱ्यो भने विश्वमा चाहिँ हरेक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्छ। इन्डियामा हरेक 2 मिनटमा एकजनाले आत्महत्या गरेर मरिरहेको अवस्था छ। अनि यस्तो खालको एउटा पब्लिक हेल्थ प्रब्लम, यो वास्तवमा यो एकदम ठुलो पब्लिक हेल्थ प्रब्लम भएको हुनाले विश्व स्वास्थ्य सङ्घदेखि लिएर आत्महत्या रोकथाम गर्नुपर्छ। किनभने 15 देखि 29 वर्षका उमेरका मृत्यु, जो मान्छे मृत्यु हुन्छ यो उमेरको दोस्रो मृत्युको कारण भनेको आत्महत्या हो भनिन्छ। भनेपछि चाहिँ आज विश्वले 10 सेप्टेम्बर अथवा भोलिको दिनलाई चाहिँ आत्महत्या रोकथाम दिवसको रूपमा किन मनाउने गर्छ भन्दाखेरि जनमानसमा आत्महत्यालाई रोकथाम गर्न सकिन्छ भन्ने कुराको जनचेतना अभिवृद्धि गर्न र आत्महत्या हुने कारण मानसिक स्वास्थ्यको समस्या हो। त्यसैले मानसिक स्वास्थ्यको समस्यालाई चाहिँ हामीले समयमै पहिचान गऱ्यौँ, समयमै यसको बारेमा जुन नकारात्मक सोचमा चेन्ज ल्यायौँ र समयमै यसको बिरामी भयो अथवा उपचारको लागि काउन्सिलिङ चाहियो, उपचार चाहियो भने चाहिँ उपचारको लागि गयौँ भने हामीले आत्महत्यालाई रोक्न सक्छौँ भन्ने कारण पनि छ। र नेपाल जस्तो देशहरूमा आत्महत्यालाई फेरि एउटा गैर कानुनी रूपमा हो कि भनेर मान्छेहरू आत्महत्याको प्रयास, आत्महत्या भएको कुरा लुकाउन खोज्ने, यो विभिन्न किसिमको एउटा कानुनी कारणहरू पनि छ, जसले गर्दाखेरि हाम्रो देशमा चाहिँ आत्महत्यालाई सकेसम्म लुकाउने र आत्महत्या हुने जुन मानसिक स्वास्थ्यको समस्यालाई चाहिँ दबाएर राख्ने र मानसिक स्वास्थ्य सेवा प्राप्त गर्नलाई चाहिँ हाम्रा जनताहरूलाई पनि त्यो पहुँच पनि टाढा हुने र कसैलाई चाहिँ आत्महत्याको सोच आयो, अब त्यो आत्महत्या सोच आएपछि मैले सहयोग कहाँबाट लिने त, मैले कसलाई फोन गर्ने, जसरी कुनै इमर्जेन्सी पर्यो भने पुलिसको इमर्जेन्सी नम्बर छ, एम्बुलेन्सको इमर्जेन्सी नम्बर छ, त्यसै गरेर चाहिँ आत्महत्याको सोच आउने व्यक्तिले चाहिँ कसलाई फोन गर्यो भने चाहिँ हटलाइनमा फोन गर्यो भने मैले त्यहाँबाट काउन्सिलिङ प्राप्त गर्छु भन्ने जुन हटलाइनहरूको विकास गर्नु पर्यो संस्थागत रूपमा, र हामीले गरेका पनि छौँ। टिचिङ हस्पिटलमा काम गर्ने ठाउँमा पनि हामीले गरेका छौँ। भोलि हामीले नयाँ हटलाइनको व्यवस्था पनि इनोग्रेसन गर्दैछौँ र अरू ठाउँहरूबाट पनि यो हटलाइनको व्यवस्था गरेर समग्र रूपमा आत्महत्यालाई रोकथाम गर्नको लागि जनमानसमा जनचेतनाको अभिवृद्धि पनि हुनु पर्यो र अर्कोतिर राज्यले पनि दुखित र जो मान्छेलाई यस्तो खालको सफर भएका मानिसहरूलाई चाहिँ यसको रोकथामको लागि जनचेतना अभिवृद्धि गर्नेदेखि लिएर उहाँहरूलाई चाहिने स्वास्थ्य सेवाहरू, मनोविमर्शका कुराहरू, काउन्सिलिङका कुराहरू पुर्याउने खालको यस्तो किसिमको क्रियाकलाप गर्नको लागि नै यो राज्यको सरकारदेखि लिएर जनमानसमा जनचेतना अभिवृद्धि गर्नलाई नै यो विश्व मानसिक स्वास्थ्य आत्महत्या रोकथाम दिवस मनाउने गरेको र हामीले हिजोको प्रधानमन्त्रीजीसँगको भेटमा पनि यो देशले पनि अब आत्महत्या रोकथामको लागि राष्ट्रिय नीति ल्याउन सक्यो भने अबको केही महिना वर्षमा चाहिँ आत्महत्यालाई न्यूनीकरण गर्न सकिन्छ भन्ने हामीले उहाँलाई सल्लाह पनि दिएका थियौँ। डाक्टर साहब, अब आत्महत्या गर्ने व्यक्तिमा कति बेला कस्तो किसिमको मानसिक उतार चढाव आउन सक्छ, या भनौँ कस्तो किसिमको असामान्य विचार आउन सक्छ, उसको दिमागमा के चल्छ र आत्महत्यासम्म उसले बाटो रोज्छ त? र आत्महत्याको सोच कहिले कहिले धेरै मान्छेले आउन सक्छ। त्यो कुनै सोच आउनु ठुलो कुरा भएन, सोच आएर अनि योजना बनाएर र आत्महत्याको लागि चाहिँ जुन मिन्सहरू, जुन प्रयोग गर्ने तरिकाहरू छ, डोरी किनेर ल्याउने, कीटनाशक औषधि किनेर ल्याउने, यस्तो किसिमको प्लानहरू भयो भने त्यो अलिक सिरियस कुरा हुन सक्छ। सोच किन आउँछ भन्दाखेरि मनोविज्ञानको भाषामा मान्छेको मन भन्ने चिज कहिले कहिले कमजोर भएर जान्छ, विभिन्न कारणले कमजोर हुन्छ। उसको वंशानुगत रूपमा पनि कोही मान्छे कमजोर हुन सक्छ। कति मान्छेको मनोवैज्ञानिक साइकोलोजिकल डेभलपमेन्टको टाइममा विभिन्न किसिमको टर्चरहरूमा गुज्रिँदाखेरि पनि उसको मनोविज्ञान कमजोर भएको हुन सक्छ। त्यसपछि चाहिँ उसलाई विभिन्न समय परिस्थितिले गर्दाखेरि विभिन्न किसिमका मनोवैज्ञानिक लक्षणहरू, डिप्रेसनका लक्षणहरू, मन उदास हुने, मन खुसी नहुने, मन बाँच्न मन नलाग्ने फिलिङ आउन सक्छ। त्यसमाथि पनि अरू पारिवारिक टेन्सनहरू छन्
अथवा चाहिँ कुनै किसिमको साथीहरूको रिलेसनसिप ब्रेकको टेन्सनहरू छ, अथवा एकदमै ठुलो खालको आर्थिक समस्याहरू भएको छ भने विभिन्न किसिमको यो सामाजिक, पारिवारिक, मनोवैज्ञानिक, उसको वंशानुगत, यो सबै कुराहरू, विभिन्न कुराहरू मिलेर मनोविज्ञानमा चाहिँ के भइदिन्छ भन्दाखेरि जीवन बाँच्नुको सार्थकता छैन भन्ने अवस्थामा पुगेपछि मान्छेले जेनरली आत्महत्या गर्छ एकातिर। भने कति मान्छेहरू आवेशमा आएर कहिले कहिले चाहिँ कुनै चिजमा तनाव भयो, त्यो तनाव वहन गर्न सकेन भने उसको जैविक वंशानुगत कुरादेखि उसको मनोविज्ञानको कुरा, जुन कमजोर मनोविज्ञान पहिलेदेखि थियो र आवेशमा आएर गर्ने विभिन्न किसिमको कारणहरू भएको हुनाले मैले अघि पनि भने मानसिक स्वास्थ्यका समस्याहरू, मनोविज्ञानका कमजोरहरूले गर्दाखेरि मान्छेले आत्महत्याको र डिप्रेसन बढी भएर मान्छेले आत्महत्या गर्ने भएको हुनाले हामीले आत्महत्यालाई रोकथाम गर्न सकिन्छ। आत्महत्याको लागि जुन कारणले हुन्छ त्यो कारणको उपचारमा गयो भने त्यसलाई नियन्त्रण गर्न सकिन्छ र त्यसैको लागि नै आज हामीले र विश्वले नै यो एकदमै प्रोडक्टिभ लाइफ 15 देखि 30 वर्षका उमेरमा हुने जुन मृत्यु दरहरूमा आत्महत्या प्रमुख कारण भएको हुनाले यो प्रोडक्टिभ लाइफलाई चाहिँ बचाउनको लागि र बिना काल भनौँ न, बिना रोग बिना काल पनि मान्छे चाहिँ मरण हुने भएको हुनाले र त्यसमाथि कोभिड-19 पछि यसको कारणले जुन किसिमको एउटा समाजमा चेन्ज आएको छ, विश्वमा नै चेन्ज आएको छ, आर्थिक मन्दी आएको छ, बेरोजगार बढेको छ, भोक रोग विभिन्न उसमा चाहिँ हामी ग्रसित छौँ। यी विभिन्न किसिमको कारणले गर्दाखेरि मनोविज्ञान कमजोर भएर जान सक्ने भएको हुनाले हामीले आफै यो मनोविज्ञानलाई चाहिँ बलियो बनाउने, आत्मबललाई बलियो बनाउने र साँच्चै नै यो डिप्रेसन भयो अथवा तनाव भयो भने मनोचिकित्सक, मनोचिकित्साविद अथवा काउन्सिलर जोसँग पनि आफ्नो कुराहरू सेयरिङ गर्ने, त्यस्तो खालको र आफूले त्यस्तो भेटाएन भने पनि आफ्नो साथीहरू, आफ्नो परिवारमा सेयरिङ गर्यो भने पनि यो सुसाइड, आत्महत्या कम भएर जान्छ भन्ने वैज्ञानिक तथ्य छ र त्यसलाई हामीले चाहिँ मनन गर्नु चाहिँ आवश्यक चाहिँ छ। अब कोरोना संक्रमण अब नियन्त्रणको लागि भनेर निषेधाज्ञा या लकडाउन मात्रै लम्ब्याएर पनि हुँदैन। अब के उपाय हुन सक्ला संक्रमण रोकथामको लागि, न्यूनीकरणको लागि? अब सरकारको कदम के हुनु पर्ला जस्तो यहाँलाई लाग्छ? सबैभन्दा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भन्दाखेरि म परिवार र समाजबाट सोच्नुपर्छ। मैले तथ्य बुझ्नुपर्छ। मैले कोरोनाको बारेको जुन एउटा जानकारी आइरहेको छ, यो कसरी बच्न सकिन्छ भन्ने बारेमा, त्यसमा आफू एउटा सेल्फ डिसिप्लिनमा चाहिँ बस्नुपर्छ। त्यसमा चाहिँ कुनै किसिमको हामीले चाहिँ कन्जुस्याइ गर्नु हुँदैन। जहाँसम्म राज्यको कुरा छ, राज्यले त अब भोलि रोग महामारी फैलियो भने पनि राज्य दोषी हुन्छ, कन्ट्रोल गर्न सकेन भने राज्य दोषी हुन्छ। त्यसैले राज्यले चाहिँ समस्त चिजलाई दृष्टिकोण गरेर, किनभने अहिले धेरै कुरा आइसक्यो, आत्महत्या बढ्यो, डिप्रेसन बढ्यो, खान पाएन मान्छेहरू चाहिँ जम्मै सबै अप्ठ्यारो, पारिवारिक सामाजिक विभिन्न अप्ठ्यारोमा पर्यो भन्ने किसिमको कुरा भएको हुनाले अहिले विश्वलाई हेऱ्यो भने पनि अहिले के देख्छु भन्दाखेरि मैले अहिले दुईटा शब्द भने, एउटा स्वस्थ जीवनशैली अपनाऊ, अनि कोरोनासँग कसरी बच्ने सिकौँ हामीले। दोस्रो कुरा कोरोनासँगको जीवनशैलीलाई अगाडि बढाउँ। त्यो गर्नको लागि आज डक्टर हामीले पनि हस्पिटल जान्छौँ तर आफ्नो किसिमको सावधानी अपनाउँछौँ, आफ्नै किसिमको डिस्टेन्स मेन्टेन गर्छौँ, अनि बिरामीसँगको हाम्रो उपचारका कुराहरू हुन्छ, अनि आएपछि चाहिँ घरमा आएपछि त्यही किसिमको सबै किसिमको सावधानी अपनाउने कोसिस चाहिँ गर्छौँ। यति हुँदै पनि हुने कुरा आफ्नो ठाउँमा छ, कसैको हातमा छैन। त्यसैले कोरोनासँग बच्न सिकौँ र कोरोनासँग बाँच्नको लागि चाहिँ हामीले आफ्नो जीवनशैलीलाई चेन्ज ल्याउँ। दिनु भएन। हुन्छ डाक्टर साहब, यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकबिन, कोरोना भाइरस कोभिड-19 को महामारी र लकडाउनको अवधिमा मानिसहरूमा परेको मनोवैज्ञानिक असर र त्यो असरको प्रभावले बढेको आत्महत्याको दर, तनाव व्यवस्थापनको उपाय, कसरी हाम्रो मनोबल उच्च राख्ने, यस विषयमा रहेर आज हामीले कुराकानी गर्यौं त्रिवेणी शिक्षण अस्पताल महाराजगंजका मानसिक रोग विभाग प्रमुख एवं प्राध्यापक डाक्टर सरोज ओझासँग। आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समय सकिएको छ। एबीसी न्यूज हेर्दै रहनुहोला। नमस्कार।